साथीहरु हाम्रो हिजो देखि केन्द्रीय समिति को बैठक चलिरहेको छ आज समापन हुन्छ हिजो हामीले एउटा प्रस्ताव हाम्रो महाधिवेशन सम्बन्धमा थियो त्यो सम्बन्धी प्रस्ताव आज पारित भएको छ महाधिवेशन हिजो प्रस्ताव भए बमोजिम श्रावण 12 गतेबाट सुरु हुने गाउँ नगर वडा अधिवेशन गाउँ नगरपालिका अधिवेशन श्रावण 16 गते हुने निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ वात्सल्य नेचुरल आईवीएफ प्रदेश सभा क्षेत्रीय अधिवेशन श्रावण 20 गते त्यस्तै गरेर प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्लामा 23 गते एक भन्दा बढी निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन 26 गते प्रदेश अधिवेशन श्रावण 1 र 2 गते र केन्द्रीय महाधिवेशन भाद्र 16 17 18 19 गते गर्ने गरेर हिजो प्रस्ताव भए बमोजिम नै निर्णय आज केन्द्रीय समितिले गरेको छ अब हाम्रो हिजो नै कोभिड सम्बन्धी र बाढी पहिरो सम्बन्धी निर्णय भइसकेको छ आज थप अर्को निर्णय राजनीतिक प्रकृतिको अर्को एउटा निर्णय भएको छ त्यो भनेको जसरी देशमा ओलीजीको नेतृत्वमा जुन सरकार छ त्यो सरकारले एकपछि अर्को गरेर संवैधानिक मूल्य र मान्यतालाई कमजोर गर्ने कोसिस भएको छ र पछिल्लो समयमा राष्ट्रपति र प्रधानमन्त्रीको समझदारीमा जुन 76.5 अन्तर्गत प्रधानमन्त्रीको लागि आह्वान गरिएको थियो हाम्रो पार्टी सभापतिजीले बहुमतसहित 149 को हस्ताक्षरसहित राष्ट्रपतिकामा प्रस्तुत हुनुको बावजुद फेरि पनि ओलीजीलाई जसले अब मसँग सङ्ख्या छैन म विश्वासको मत लिन्न भनिसकेको अवस्थामा पनि ओलीजीलाई नै निरन्तरता गर्ने निर्णय भयो र त्यही राति फेरि यो संसद विघटन हुने पनि निर्णय भयो यसले यो लोकतान्त्रिक मूल्य र मान्यता र संविधानलाई झन् कमजोर गर्ने काम भयो त्यसको विरुद्धमा सर्वोच्च अदालतमा 5 पार्टी त्यही जो राष्ट्रपतिकोमा पनि समर्थनमा शेरबहादुरजीको समर्थनमा आउनुभएको थियो अब यो माधवजीको घटकसहित र उहाँहरूको समर्थनमा फेरि हामी सशरीर उपस्थित भएर हस्ताक्षरसहित प्रमाणसहित सर्वोच्च अदालतमा हामीले यो त्यहाँ दायर भयो हामीले आफ्नो मुद्दा दायर गर्यौँ र त्यो सुनवाईको प्रक्रियामा छ र हामी चाहन्छौँ कि यो लोकतन्त्रको रक्षा होस् संविधानको रक्षा होस् र त्यसमा जो पार्टीहरू व्यक्तिहरू पार्टीहरू जो जोडिन चाहनुहुन्छ उहाँलाई जोड्दै यसलाई अझ मजबुतीका साथ अगाडि बढाउने र संविधान र लोकतान्त्रिक मूल्य र मान्यताको रक्षा गर्ने र अहिले वर्तमान ओली सरकारले जसरी लोकतन्त्र संविधानको मूल्य र मान्यतालाई एकपछि अर्को गरेर कमजोर गर्ने काम भएको छ त्यसको विरुद्ध बृहत्तर एकता जो चाहिँ लोकतन्त्रमा विश्वास गर्छ र संविधानमा विश्वास गर्छ ती पार्टीहरू र समूहहरूलाई जोड्दै लाने एकताबद्ध बनाएर लाने र यो प्रजातन्त्र र संविधानको रक्षा गर्ने यो निर्णय चाहिँ अर्को निर्णय चाहिँ आजको पार्टीको मिटिङले चाहिँ गरेको छ यो दुईवटा मूलभूत मिटिङ भएको छ ती बाहेक समसामयिक विषयमा पार्टीको सङ्गठनको विषयमा साथीहरू बोल्दै हुनुहुन्छ हाम्रो वरिष्ठ नेताजीले पनि बोलिसक्नु भएको छ पार्टी सभापतिले अन्तिममा यसै विषयहरूलाई चाहिँ उठान गर्दै उहाँले चाहिँ सम्बोधन गरेर बैठक समापन हुन्छ
अहिले छैन यो क्रियाशील सदस्य तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। छानबिन समितिलाई पनि जुन 20 गते असार 20 गतेसम्म समय दिएको छ हिजोको प्रस्ताव अनुसार त्यही अनुसार नै उहाँहरूलाई काम गर्न चाहिँ केन्द्रीय समितिले निर्देशन गरेको छ। होइन सिन्धुपाल्चोकको विवाद चल्टिसकेको छ, उहाँले क्रियाशील सदस्यता लगेर अब वितरण गर्न थाल्नुहुन्छ। 12/70 पनि यसै बिचमा टुङ्गो लाग्छ र यो पछि जुन चाहिँ त्यहाँ समायोजन नभएका कारणले जुन जिल्लामा समयमा सक्रिय सदस्यता वितरण भएन उहाँहरूलाई अलिकति छुट्टै किसिमबाट त्यो व्यवस्था मिलाउनु पनि सकिन्छ। त्यही त यो चुनौती छ, मैले हिजो पनि भने चुनौती छ। कोभिडको सँगसँगै अहिले यो वर्षाको कारणले चाहिँ ठुलो दनझनको क्षति भइराखेको छ अहिले यो मनसुन मूल मनसुन नआउँदै। त्यसका बावजुद हामीले व्यवहारिक अन्य उपायहरू चाहिँ के हुन सक्दछन् सबै उपाय बारेमा खोज हुन्छ र यो निर्वाचन अगाडि बढ्ने समय आउँदै गर्दाखेरि के चाहिँ सहज र व्यवहारिक तरिका अधिवेशन सम्पन्न गर्नको लागि गर्न सकिन्छ त्यो पार्टीले गर्छ। Thank you.